नमस्कार, स्वागत छ अनलाइन लर्निङ इन्स्टिट्युटमा। अनि यो भिडियोमा हामीले चाहिँ केमिस्ट्रीको प्र्याक्टिकलको चाहिँ नोट कसरी बनाउने हैन, प्र्याक्टिकल कपीमा। यदि तपाईँ चाहिँ साइन्स पढ्ने स्टुडेन्ट हुनुहुन्छ बायो फिजिकलको, सो दिस भिडियो माइट बी युजफुल टु यु फर प्रिपेरिङ केमिस्ट्री प्र्याक्टिकल नोट हैन। सो हाम्रो यो जुन म यो तपाईँलाई जुन यो नोट देखाउँछु त्यो नोट चाहिँ सुदीप कुशवाहाको हो हैन। त्यो चाहिँ मेरो साथी हो, क्लासमेट हो। सो दि होल क्रेडिट गोज टु हिम हैन। सो हाम्रो म चाहिँ यहाँ एक्सप्लेन गर्नेछु हैन कि यो फर्स्ट नोट वा अब यस्तै गरी अब जुन अर्को प्र्याक्टिकलहरू हुँदै जान्छ त्यसको चाहिँ नोट यो प्र्याक्टिकल कपीमा कसरी लेख्ने हैन। सो एउटा डेमो हुनसक्छ हैन कि अब यसरी लेख्ने यसरी गर्ने हैन, वा तपाईँको इन्स्ट्रक्टरले जसरी इन्स्ट्रक्ट गर्नुहुन्छ कि यसरी लेख त्यसरी लेख भनेर, सो त्यो बेसिसमा गर्नु होला। तर जुन चाहिँ हाम्रो स्कुलको वा कलेजको जुन छ भने हाम्रो चाहिँ यस प्रकार रहेको छ भनेर म देखाउँछु हैन। सो यहाँ सिरियल नम्बरमा एक्सपेरिमेन्ट नम्बर लेख्ने हैन, यो कहिले गराइयो हैन भनेको कति नम्बरमा गराइयो, यो सबभन्दा सुरुको एक्सपेरिमेन्ट हो जो सिरियल नम्बरमा हामीले 1 लेख्छौँ। नेम अफ एक्सपेरिमेन्ट, यो नेम अफ एक्सपेरिमेन्टमा हामीले चाहिँ के एक्सपेरिमेन्ट गऱ्यौँ त्यो लेख्ने हैन सुरुमा। अनि यो सबै क्यापिटल लेटरमा हुनु पर्यो भनेर हाम्रो इन्स्ट्रक्टरले चाहिँ हामीलाई भन्नुभएको थियो हैन। सबै क्यापिटल लेटरमै लेख्ने यो नेमहरू हैन। अनि डेटमा चाहिँ ठ्याक्कै डेट लेखिदिने हैन, जुन दिन यो एक्सपेरिमेन्ट गराइयो त्यो दिनको चाहिँ डेट लेख्नु होला। अब पेज, कति नम्बर पेजदेखि कति नम्बर पेजसम्म यो एक्सपेरिमेन्टको तपाईँले एक्सप्लेनेसन गर्नुभएको छ त्यसको पेज ठ्याक्कै त्यहाँ लेख्नुपर्ने हुन्छ। अब रिमार्कमा चाहिँ अब यसको रिलेटेड केही एक्स्ट्रा इन्फर्मेसन छ भने त्यो रिमार्कमा लेख्न सक्नुहुन्छ। जस्तै कि मेरो साथीलाई यहाँ चाहिँ केही लेख्नु परेको छैन, त्यहाँ तपाईँलाई छ वा टिचरको नेम वा केही डेडलाइन वा केही अरू यस्तो एक्स्ट्रा कुरा भयो भने त्यो चाहिँ रिमार्कमा लेख्न सकिन्छ। सो दिस वाज अल अबाउट दि फर्स्ट पेज कि यहाँ चाहिँ कसरी लेख्ने भनेर। अब चाहिँ जान्छौँ हामी पेज नम्बर 1मा हैन, एक्सपेरिमेन्टको पेज नम्बर 1मा। सो एक्सपेरिमेन्ट नम्बर 1 कति हो एक्सपेरिमेन्ट छ त्यो चाहिँ ठ्याक्कै एक्सपेरिमेन्ट नम्बर 1 त्यहाँ माथि टपमा लेखिदिनु पर्ने हुन्छ। अब यो राइट साइडको टप कर्नरमा डेट, एक्सपेरिमेन्ट कहिले गराइयो त्यो डेट चाहिँ लेख्नुपर्ने हुन्छ त्यहाँ। अब पेज नम्बर, यो कति पेज नम्बरमा छ यो हैन। अनि जुन यो टपिक छ है, एक्सपेरिमेन्ट छ, त्यो के हो, टु सेपरेट भोलाटाइल कम्पोनेन्ट फ्रम द गिभन मिक्सचर अफ भोलाटाइल एन्ड नन भोलाटाइल कम्पोनेन्ट्स हैन। कि भोलाटाइल र नन भोलाटाइल कम्पोनेन्टहरूको बिचबाट हैन भोलाटाइल कम्पोनेन्टलाई चाहिँ कसरी सेपरेट गर्ने। जुन यो फर्स्ट एक्सपेरिमेन्टमा क्याम्फर इज द भोलाटाइल कम्पोनेन्ट है, एन्ड द मिक्सचर इज अफ भोलाटाइल एन्ड नन भोलाटाइल कम्पोनेन्ट्स, दे आर क्याम्फर एन्ड स्यान्ड। क्याम्फर र स्यान्ड चाहिँ यहाँ क्याम्फर भनेको भोलाटाइल अनि स्यान्ड भनेको नन भोलाटाइल भयो। अनि दुसैको मिक्सचरबाट चाहिँ यो भोलाटाइल कम्पोनेन्टलाई चाहिँ कसरी हटाउन सकिन्छ भने एक्सपेरिमेन्ट छ यो फर्स्टमा हैन। सो माथिको चाहिँ टपिक क्यापिटलमा लेख्नुपर्ने हुन्छ। अब एपेरेटस रिक्वायर्ड, आरइडी हुनुपर्ने, त्यहाँ रिक्वायर मात्रै लेखेको छ, अलिकति मिस्टेक लेखेको छ। सो के हो हैन, फर्स्टमा चाहिँ फनेल चाहियो हामीलाई, फिल्टर पेपर चाहियो, ट्राइपोड स्ट्यान्ड चाहियो, वायर गज चाहियो, बर्नर चाहियो, पर्सेलिन बेसिन चाहियो वा चाइना क्ले चाहियो। पर्सेलिन बेसिनलाई चाहिँ चाइना क्ले भनेर पनि भन्छौँ हामीले। ब्लटिङ पेपर अनि स्प्याचुला चाहियो। सो दिज आर द एपेरेटस रिक्वायर्ड फर दिस एक्सपेरिमेन्ट। यो एक्सपेरिमेन्ट गर्नको लागि यो कुरा चाहिँ हामीलाई युज पर्छ। यो एक्ज्याक्टली चाहिँ बुकमा पनि दिएको छ, तर यसमा चाहिँ एउटा केही यस्तो कुरा थियो जुन चाहिँ बढी थियो है, जुन चाहिँ एक्ज्याक्टली एक्स्ट्रा छ हाम्रो बुकमा दिएको, तर हामीले एक्सपेरिमेन्टमा त्यो चाहिँ युज गरेनौँ। त्यही भएर यहाँ चाहिँ त्यहाँ चाहिँ त्यो कुरा चाहिँ यहाँ लेख्न पर्दैन। अब आयो केमिकल रिक्वायर्ड, मिक्सचर अफ स्यान्ड एन्ड क्याम्फर भनेको यो केमिकलको रूपमा अहिले चाहिँ स्यान्ड र क्याम्फर नै छ यहाँ है। अब थ्योरीमा के लेख्नुपर्ने हुन्छ हामीलाई, द गिभन मिक्सचर कन्सिस्ट अफ 2 डिफ्रेन्ट सब्सटान्सेस विथ डिफ्रेन्ट प्रोपर्टिज।
यो मिक्सचर जुन छ त्यो चाहिँ दुईटा सब्स्टान्सले बनेको छ र डिफ्रेन्ट डिफ्रेन्ट प्रोपर्टीको सब्स्टान्सले को मिक्सचर हो होइन यो स्यान्ड इज नन भोलाटाइल इन नेचर वेयर इज क्याम्फर इज भोलाटाइल इन नेचर स्यान्ड चाहिँ नन भोलाटाइल हो र क्याम्फर चाहिँ भोलाटाइल हो है दोज सब्स्टान्स द्याट डाइरेक्टली कन्भर्ट इन्टु भेपर एट रुम टेम्परेचर आर कल्ड भोलाटाइल सब्स्टान्स भनेको त्यो सब्स्टान्स जुन चाहिँ रुम टेम्परेचरमा डाइरेक्टली भेपरमा कन्भर्ट हुन्छ त्यसलाई चाहिँ भोलाटाइल सब्स्टान्स भन्ने जस्तै के भयो फर इक्जाम्पल क्याम्फर आयोडिन अमोनियम क्लोराइड पेट्रोल एट्सेट्रा है यो यिनीहरू चाहिँ भोलाटाइल कम्पोनेन्ट्स भयो त्यसै गरी दोज सब्स्टान्सेस द्याट डु नट कन्भर्ट इन्टु भेपर डाइरेक्टली एट रुम टेम्परेचर आर कल्ड नन भोलाटाइल सब्स्टान्सेस जुन चाहिँ रुम टेम्परेचरमा डाइरेक्टली भेपरमा कन्भर्ट हुँदैन त्यसलाई चाहिँ भन्ने हो नन भोलाटाइल कम्पोनेन्ट फर इक्जाम्पल स्यान्ड कमन सल्ट आयल एट्सेट्रा नन भोलाटाइलमा धेरै पर्छ तर भोलाटाइलमा चाहिँ थोरै कम्पाउन्डहरू पर्दछन् होइन जस्तै त्यो क्याम्फर आयोडिन अमोनियम क्लोराइड पेट्रोल जस्ता सब्स्टान्सेसहरू छन् जुन चाहिँ भोलाटाइल हुन्छ जो रुम टेम्परेचरमा डाइरेक्ट भेपरमा कन्भर्ट हुन्छ है फर इक्जाम्पल स्यान्ड कमन एन्ड this भयो अब एउटा प्याराग्राफ छोड्नु पर्यो त्यसपछि अ मिक्सचर अफ भोलाटाइल एन्ड नन भोलाटाइल सब्स्टान्स क्यान बी सेपरेटेड फ्रम द प्रोसेस अफ सब्लिमेसन अब नन भोलाटाइल र भोलाटाइल सब्स्टान्सको सेपरेसन चाहिँ सब्लिमेसन प्रोसेसले गर्न सकिन्छ सो वाट इज दिस सब्लिमेसन प्रोसेस बेसिकली भनेको के हो है सब्लिमेसन इज द प्रोसेस अफ कन्भर्टिङ द सोलिड डाइरेक्टली इन्टु भेपर यो पेज नम्बर 2 हो है दिस वाज द पेज नम्बर 1 एन्ड दिस इज द पेज नम्बर 2 अनि यसको बिचमा चाहिँ यो सब्लिमेसन प्रोसेसको एउटा फिगर दिएको छ है फिगर अफ सब्लिमेसन यहाँ तल लेखेको पनि छ ट्राइपोड स्ट्यान्ड बर्नरहरू यो चाहिँ हेर्नुहुन्छ हामी चाहिँ थियो सब्लिमेसन इज द प्रोसेस अफ कन्भर्टिङ द सोलिड डाइरेक्टली इन्टु भेपर बाई हिटिङ अर कुलिङ ब्याक भेपर डाइरेक्टली इन्टु सोलिड सब्लिमेसन प्रोसेसमा के हुन्छ भने एउटा सलिडलाई चाहिँ हिट गरेर भेपरमा कन्भर्ट गरिन्छ अनि फेरि यो क्याम्फरलाई चाहिँ फेरि सोलिडमै चेन्ज गरिन्छ होइन एन्ड कुलिङ ब्याक भेपर डाइरेक्टली इन्टु सोलिड अनि यसलाई चाहिँ सोलिडमा चेन्ज गरेर देयर प्रोडक्ट अब्टेन ड्युरिङ सब्लिमेसन इज कल्ड सब्लिमेट जुन सब्सटेन्सलाई चाहिँ हामीले यो सब्लिमेसन प्रोसेसबाट छुट्याउँछौँ जुन चाहिँ सब्लिमेट गर्छौँ यसलाई जुन चाहिँ क्याम्फर जुन भयो त्यो चाहिँ सब्लिमेट भयो जुन सब्स्टान्सलाई चाहिँ हामीले अब्टेन गर्छौँ फेरि सलिडको रूपमा होइन त्यो चाहिँ क्याम्फर हो सो क्याम्फर इज बेसिकली कल्ड सब्लिमेट कन्डेन्सेसन इज द कन्भर्जन अफ भेपर इन्टु लिक्विड अर सोलिड सो सब्लिमेसनबाट सोलिडबाट ग्यासमा चेन्ज हुनु हो अनि कन्डेन्सेसन बनेको फेरि भेपरबाट लिक्विडमा चेन्ज हुनुलाई चाहिँ भन्ने हो कन्डेन्सेसन यहाँ पनि त्यही हुन्छ एक्सपेरिमेन्टमा हामीले के गर्यो भने स्यान्ड क्याम्फरको मिक्सरबाट स्यान्ड क्याम्फरलाई चाहिँ हिट गऱ्यौँ त्यो हिट भएर चाहिँ क्याम्फर माथि उड्यो त्यो चाहिँ फनलमा गएर अट्याच भयो फनललाई चाहिँ हामीले कुल गर्दै गयो अनि त्यो फेरि कुल गर्ने प्रोसेसमा चाहिँ क्याम्फर फेरि भेपरबाट चाहिँ लिक्विड भेपरबाट चाहिँ सोलिडमा चेन्ज भयो र त्यही फनलको छेउछेउमा बस्यो होइन सो अब फेरि भेपरबाट चाहिँ सोलिडमा चेन्ज भयो त्यो चाहिँ कन्डेन्सेसन भयो अब सोलिडबाट चाहिँ फेरि भेपरमा कन्भर्ट भयो भने त्यो चाहिँ सब्लिमेसन भयो त्यो चाहिँ बुझ्नुपर्ने कुरा हुन्छ यहाँ अब प्रोसिजरमा के लेख्नुपर्छ हामीले है सो वाट टु राइट इन दिस प्रोसिजर द मिक्सचर अफ स्यान्ड एन्ड क्याम्फर वर टेकन इन अ क्लिन पर्सेलिन बेसिन एकदम सफा पर्सेलिन बेसिनमा मिक्सचर अफ स्यान्ड एन्ड क्याम्फर राखियो कभर्ड विथ इन्भर्टेड फनल which was wrapped with wet filter paper and steam of the funnel was blocked by the same filter paper यो फनलको जुन होल हुन्छ त्यसलाई चाहिँ हामीले बन्द गरेर राख्छौँ किनभने त्यहाँबाट त्यो चाहिँ खुल्ला भयो भने त्यहाँबाट क्याम्फर चाहिँ उडेर जान सक्छ त्यही भएर हामीले चाहिँ त्यसलाई बन्द गरेर राख्छौँ सो यही प्रोसेस चाहिँ माथि लेखेकै छ द मिक्सचर अफ स्यान्ड एन्ड क्याम्फर वर टेकन इन अ क्लिन पर्सेलिन बेसिन कभर्ड विथ इन्भर्टेड फनल which was wrapped with a wet filter paper and steam of funnel was blocked by the same filter paper. This will add up चाहिँ बन्द गरियो
द मिक्सर वाज जेन्टली हिटेड ओभर द बर्नर। त्यो मिक्सर जुन छ त्यो पर्सेलिन बेसिनमा त्यसलाई चाहिँ हामीले वायर गजको थ्रु वायर गजमा राखेर तलबाट हिट दिने गर्छौँ होइन। द भेपर अफ क्याम्फर स्टार्ट टु कन्डेन्स। अब के हुन्छ भने यहाँ होइन जुन सलिड क्याम्फर जुन यो मिक्सरमा हुन्छ त्यो चाहिँ स्टार्ट टु सब्लिमेसन हुन थाल्छ होइन। भनेको सलिडबाट चाहिँ लिक्विडमा चेन्ज हुन थाल्छ। अब फेरि लिक्विडमा चेन्ज सोलिडबाट लिक्विडमा होइन सोलिडबाट डाइरेक्ट ग्यासमा चेन्ज हुन्छ। र यहाँ चाहिँ के हुन्छ भने जुन हामीले त्यो वेट गरेर चारैतिरबाट जुन पेपर राखेका छौँ त्यो पेपरले फेरि त्यो सब्लिमेसनबाट त्यो भेपरमा चेन्ज भएको जुन क्याम्फर छ त्यो फेरि सोलिडमा रिटर्न ब्याक हुन्छ, त्यसलाई चाहिँ कन्डेन्सेसन भन्छौँ। सो यहाँ पनि त्यही लेख्या हो, द भेपर अफ क्याम्फर स्टार्ट टु कन्डेन्स आफ्टर 3 to 4 मिनट अफ हिटिङ। 3-4 मिनट हिट गरेर द बर्नर वाज रिमुभड एन्ड अलाउड द बेसिन टु कुल फर सम टाइम है। बेसिनलाई चाहिँ 2-4 मिनट चाहिँ कुल गर्नलाई छोडिदिएको छौँ हामीले होइन। द क्याम्फर वाज चेक्ड वेदर इट वाज सब्लिम्ड अफ कम्प्लिटली फ्रम द मिक्सचर है। अब त्यो बेसिनमा हामीले चाहिँ स्मेल गरेर चाहिँ चेक गर्न सक्छौँ कि क्याम्फर चाहिँ कम्प्लिटली सब्लिम्ड अफ भएको छ कि छैन भन्ने कुरा चाहिँ चेक गर्नलाई चाहिँ हामीले स्मेल गर्छौँ। त्यहाँबाट क्याम्फरको सेन्ट आयो भने हामीले बुझ्छौँ कि यसमा अझै पनि क्याम्फर रहेको छ, र छैन भन्ने कुरा पनि यहाँ बुझ्छौँ होइन। रिपिट टिल द क्याम्फर स्मेल इज अब फेरि हामीले चाहिँ जबसम्म त्यो क्याम्फरी स्मेल चाहिँ आउँदै रहन्छ तबसम्म हामीले त्यसलाई हिट गर्दै जान्छौँ अनि त्यो फनेलबाट छोपेर, किनभने हामीलाई चाहिँ त्योमा रहेको जुन क्याम्फर छ त्यसलाई चाहिँ फेरि कन्डेन्स गरेर फेरि सलिड फर्ममा अब्टेन गर्नुपर्ने हुन्छ। अनि जसको चाहिँ धेरै हुन्छ त्यसलाई चाहिँ मार्क पनि बढी मिल्छ, यो कुरा पनि याद राख्नुहोस् होइन। द फनेल वाज रिमुभड एन्ड क्रिस्टल्स अफ क्याम्फर वर स्क्रैप्ड आउट बाई द स्प्याचुला इन द पिस अफ पेपर है। त्यो पिस अफ पेपरमा चाहिँ हाम्रो टिमको नेम लेख्नुपर्छ, टिम मेम्बर्सहरूको नेम लेख्नुपर्छ है। तपाईँहरूको टिम मेम्बर को थियो त्यो चाहिँ कमेन्ट गरिदिनु होला। सो यति हो। अब फनेलबाट चाहिँ फेरि स्प्याचुलाको हेल्पले त्यहाँबाट चाहिँ सब्लिम्ड अफ भएको जुन क्याम्फरहरू छ त्यसलाई चाहिँ स्प्याचुलाको मद्दतले त्यहाँबाट छोडाइन्छ है। अनि एउटा पिस अफ पेपरमा राखिन्छ अनि अगाडि गएर सुपरभाइजरलाई हामीले सबमिट गर्नुपर्ने हुन्छ। सो दिस वाज अल अबाउट द प्रोसिजर। अब हामी पेज नम्बर 3 मा जान्छौँ। सो वेयर इज दिस पेज नम्बर 3? पेज नम्बर 3 मा अब्जर्भेसन टेबल है। अब अब्जर्भेसनमा के हुन्छ? फर प्योरिटी टेस्ट अफ मिक्सचर अफ स्यान्ड एन्ड क्याम्फर एक्सपेरिमेन्ट द मिक्सचर अफ 1 मा द मिक्सचर अफ स्यान्ड एन्ड क्याम्फर बिफोर हिटिङ वाज स्मेल्ड गरियो होइन। बिफोर एक्सपेरिमेन्ट हामीले चाहिँ स्मेल गऱ्यौँ कि त्यहाँ चाहिँ स्यान्ड र क्याम्फर छ कि छैन भन्ने कुरा। स्यान्डको त बेसिकली सेन्ट नै हुँदैन र क्याम्फरको चाहिँ हामीले सेन्ट हुन्छ। अब त्यो स्मेलिङ आयो भने बुझ्ने कि यहाँ क्याम्फर छ। अब्जर्भेसन मिक्सचर ह्याड अ क्याम्फरिक स्मेल। स्योर त्यहाँ मिक्सचर क्याम्फर थियो भने त्यो चाहिँ क्याम्फरिक स्मेल आउँछ त्यहाँबाट। अब इन्फेरेन्सेस द मिक्सचर अफ स्यान्ड एन्ड क्याम्फर इज इम्प्योर द्याट इज प्रेजेन्स अफ क्याम्फर। त्यो चाहिँ इम्प्योर रहेको थियो। किन? वाट इज इम्प्योर सब्सटान्स? इम्प्योर सब्सटान्स भनेको एकभन्दा बढी सब्सटान्सहरूको मिक्सचर भयो भने त्यसलाई चाहिँ इम्प्योर सब्सटान्स भन्ने भन्छौँ हामीले। त्यही भएर क्याम्फरको कारणले यो मिक्सचर चाहिँ इम्प्योर भयो भन्ने कुरा चाहिँ यहाँ लेखेको छ। आफ्टर हिटिङ द मिक्सचर फर फ्यु मिनट्स बिफोर टेस्ट फर प्योरिटी, यहाँ चाहिँ स्यान्ड र क्याम्फर छ कि छैन भन्ने कुरा चाहिँ एक्सपेरिमेन्ट, अब्जर्भेसन र इन्फरेन्समा लेख्यो। अब चाहिँ आफ्टर हिटिङ द मिक्सचर फर फ्यु मिनट 4-5 मिनट चाहिँ हिट गरेर जुन अब्टेन भएको कुरा चाहिँ त्यो चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। द मिक्सचर अफ स्यान्ड एन्ड क्याम्फर आफ्टर हिटिङ वाज स्मेल्ड। फेरि यसलाई एकचोटि स्मेल गर्नुपर्ने हुन्छ। एक्सपेरिमेन्टको अगाडि पनि र एक्सपेरिमेन्ट पछि पनि स्मेल गर्छौँ। मिक्सचर ह्याड नो क्याम्फरिक साउन्ड स्मेल। अब स्मेल गऱ्यो त्यहाँ चाहिँ केही क्याम्फरिक स्मेल आएन भने बुझ्ने कि यहाँ चाहिँ केही क्याम्फर छैन। द मिक्सचर अफ स्यान्ड एन्ड क्याम्फर इज प्योर द्याट इज एब्सेन्स अफ क्याम्फर। यो मिक्सचर अफ स्यान्ड एन्ड क्याम्फर चाहिँ प्योर छ किनभने त्यहाँ चाहिँ स्यान्ड मात्रै छ, क्याम्फर छैन है। सो वाट डिड वी गेट इन रिजल्ट? रिजल्टमा के आउँछ हाम्रो? इन दिस वे
Camphor and sand was separated from the mixture of camphor and sand by sublimation and then sublimated to supervisor for inspection. Submitted to the supervisor for inspection. अब फेरि हामीले त्यो जम्मा गरेको जुन क्याम्फर छ त्यो चाहिँ हाम्रो सुपरभाइजरलाई हामीले दिन्छौँ र एक्सपेरिमेन्टको कन्क्लुजन के हो what is the conclusion of this experiment finally hence from the above experiment it can be concluded that the mixture containing two components which are volatile and non-volatile can be separated by the sublimation followed by the evaporation process. So this was the conclusion of this experiment. अनि तल चाहिँ टिचर सिग्नेचरमा हामीले टिचरले त्यहाँ चाहिँ साइन गरिदिनु पर्ने हुन्छ, सरलाई साइन गरिदिनु पर्ने हुन्छ. So this was all about the first experiment and you can prepare this practical note by this way. है त एकचोटि सर र फेरि भनिदिन्छु. सुरुमा चाहिँ नेम अफ एक्सपेरिमेन्ट सबै क्यापिटलमा लेख्नुपर्ने हुन्छ. डेटमा लेखिदिनुहोस्. पेज कतिदेखि कति नम्बरसम्म हो, यहाँ चाहिँ 1 देखि 4 थियो भने 1 देखि 4 गर्नुहोस्. रिमार्कमा चाहिँ अब केही एक्सपेरिमेन्टको रिलेटेड केही अरू एक्स्ट्रा इन्फर्मेसन छ त्यो चाहिँ रिमार्कमा लेख्न सक्नुहुनेछ. अब जाउँ हामी पेज नम्बर 1मा. सो पेज नम्बर 1मा टपिक लेख्नुहोस्, एपारेटस रिक्वायर्ड लेख्नुहोस्, केमिकल रिक्वायर्ड के हो त्यो लेख्नुहोस्, थ्योरी के हो यसको त्यो लेख्नुपर्ने हुन्छ हैन. व्हाट इज दिस थ्योरी हैन, भोलाटाइल भनेको के हो, नन भोलाटाइल भनेको के हो हैन, सब्लिमेसन प्रोसेस के हो. अब त्यसपछि त्यसको जस्ट ब्याक साइडमा चाहिँ एउटा फिगर कोड दिनुपर्ने हुन्छ. त्यो चाहिँ यस्तो हुन्छ सब्लिमेसन प्रोसेसको. अनि अब चाहिँ प्रोसिजर यसको. त्यसपछि पेज नम्बर 2मा प्रोसेसर. त्यसपछि पेज नम्बर 3मा अब्जर्भेसन टेबल यहाँ कोर्नुपर्ने हुन्छ. बिफोर एक्सपेरिमेन्ट एन्ड आफ्टर एक्सपेरिमेन्ट के अब्जर्भ गर्यौँ हामीले त्यो पनि लेख्नुपर्ने हुन्छ. त्यसपछि रिजल्ट है. सो वाट इज द रिजल्ट अफ दिस एक्सपेरिमेन्ट, हामीले गरेको एक्सपेरिमेन्टको रिजल्ट. अनि कन्क्लुजन के हो यो. अनि पेज नम्बर 4मा प्रिकसन्स. यो चाहिँ मैले पढेकै थिएन हैन. प्रिकसन्स के थियो यो एक्सपेरिमेन्टको हैन. पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट सुड बी वर्न हैन. जस्तै हाम्रो हुन्छ नि त्यो ठ्याक्कै एउटा लुगा हुन्छ लाउने, त्यो चाहिँ त्यसको नाम चाहिँ बिर्सेको छु मैले हैन. एउटा युनिफर्म लगाउनु पर्छ त्यस्तो खालको हैन कि त्यो त्यहाँ एक्सपेरिमेन्टमा हुने केमिकल चाहिँ हाम्रो बडीको वा हाम्रो स्किनको चाहिँ डाइरेक्ट कन्ट्याक्टमा नआओस् भनेर. स्टिम अफ द फनल सुड बी ब्लक प्रपरली. फनलको बाट चाहिँ निस्किरहेको स्टिमलाई चाहिँ कम्प्लिटली ब्लक गर्नुपर्ने हुन्छ. ड्युरिङ सब्लिमेसन द मिक्सचर सुड बी हिटेड जेन्टली एन्ड स्लोली. स्लोली चाहिँ हिट गर्नुपर्छ. डाइरेक्ट चाहिँ हायर फ्लेममा हाल्नु पर्दैन. लगभग मिडियम वा त्योभन्दा पनि अलिकति कम गरेर नै हिट गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ हुनुपर्छ. अब 4थमा हो फनल सुड बी वेल ऱ्याप्ड. फनल चाहिँ एकदम राम्ररी ऱ्याप भएको हुनु पर्यो. वाटर सुड नट एन्टर इन्टु द मिक्सचर. वाटर चाहिँ मिक्सचरमा एन्टर हुनु भएन. अब 6 नम्बरमा आउँछ फिल्टर पेपर एबभ द फनल सुड बी केप्ड वेट. माथि फनलको माथिको जुन फिल्टर पेपर छ त्यसलाई चाहिँ वेट गरेर राख्नु पर्यो किनभने त्यसले चाहिँ कुल गर्छ हैन. फेरि कन्डेन्स हुन चाहिँ मद्दत पुर्याउँछ. सो दिस वाज अल अबाउट दिस एक्सपेरिमेन्ट एन्ड if it really helped you, so you can like this video and thanks for watching and I'll keep bringing such type of video which will help you. So thanks for watching. Till then, stay safe. Thank you.